बातुनी जमुनाजीमा सधैँ स्नान गर्दा कति आनन्द आउँछ। तीर्थ जमुना सोए। अब हजुरहरू श्रवण चाहिँ के गर्नुहुन्छ? यदि शास्त्र सुन्नु पर्यो भने भन्दा स्वामीजीले भन्नुभयो शास्त्र श्रवण श्री भागवत। हामी भागवत शास्त्रलाई श्रवण गर्छौँ। सबै शास्त्रको सार भागवत हो। भागवतको पनि 10वां स्कन्द सार हो। त्यसको पनि रासपञ्च अध्याय सार हो। सार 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 खोज्दै जाँदा अनि श्री कृष्ण र अखण्डसम्म जहाँ पुर्याउँछ भागवतले त्यो हाम्रो सार भएकोले गर्दा कृष्णसम्म पुगेको अन्तस्करणलाई अब कृष्ण त कृष्ण, कृष्ण अक्षरातीत हो भनेर बुझाउन सजिलो हुन्छ। त्यसैले हामी भागवत श्रवण गर्छौँ। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। बुद्धि जागृतको ज्ञान जसले हाम्रो बुद्धिलाई जागृत गरेर कृष्ण हाम्रो मालिक हो, कृष्णको अखण्ड धाममा कृष्ण विराजमान हुनुहुन्छ भनेर हाम्रो विवेक खुलाइदिन्छ भागवतले। कुल मूल हमारो आनन्द। हजुरहरूको कुल छ कि छैन केही भन्दा स्वामीजीले भन्नुभयो हाम्रो कुल हाम्रो मूल आनन्द। हाम्रो सुरुवात श्यामाजीबाट भएको। हाम्रो कुलको नाम के भयो? आनन्द भयो। कुलमूल हमारो आनन्द है, फल नित्य विहार प्रमाण। दिन रात हामी यो फल यो आनन्दको मस्तीमा दिन रात हाम्रो दिन बितिरहेको हुन्छ। हजुरहरूको घर त्यो ठाउँ जुन त्यो 108वां सिडी चढेर पुग्ने ठाउँ छ त्यसलाई चाहिँ के भनिन्छ नि भनेर सोध्नुभयो। स्वामीजीले भन्नुभयो दिव्य ब्रह्मपुर धाम है, सबसे सुंदर सबसे प्यारा है तेरा दरबार। बना रहे यूं हमसे प्रीतम सदा सदा तेरा प्यार। तेरा दरबार बटूटे, प्यार की तार बटूटे। तेरा दरबार बटूटे, प्यार की तार बटूटे। ओ सबसे सुंदर सबसे प्यारा है तेरा दरबार। ओ सबसे सुंदर सबसे प्यारा ये तेरा दरबार। बना रहे यूं हमसे प्रीतम सदा सदा तेरा प्यार। तेरा दरबार बटूटे, प्यार की तार बटूटे। तेरा दरबार बटूटे, प्यार की तार बटूटे। हो तेरा दरबार बटूटे, प्यार की तार बटूटे। पूर्ण ब्रह्म परमात्मा बस्नुहुने पुर भनेको नगर। पुर भनेको गाउँ नगर बस्तीलाई पुर भनिन्छ। अनि एउटा पुर त्यो सागरको लहर आइरहेको हुन्छ त्यसलाई पनि पुर भनिन्छ। यो हाम्रो दिव्य ब्रह्मपुर भनेको हाम्रो नगरी हो। पूर्ण ब्रह्म परमात्माको नगरी दिव्य ब्रह्मपुर धाम है, घर अक्षरातीत निवास। हाम्रो घरको नाम के हो? हेटौडा त हेटौडा, तर बस्ने घर त एक ठाउँमा हुन्छ नि त। हेटौडाको यो वडामा एउटा प्राइभेट घर हुन्छ। 25 पक्ष परौँ न हाम्रै नामको हो हुन त, तर हाम्रो बिहानदेखि बेलुकासम्मको धेरै रुटिन हाम्रो बस्ने दिनचर्या चाहिँ कहाँ बित्छ? सबैतिर घुमेर आएर विश्राम गर्ने ठाउँ चाहिँ हाम्रो घर रङ्गमहल। रङ्गमहल हाम्रो घर रङ्गमहल। रङ्गमहल हाम्रो घर रङ्गमहल हो। हाम्रो घर रङ्गमहल हो। हाम्रो घर रङ्गमहल हो। हाम्रो घर रङ्गमहल। रङ्गमहललाई अक्षरातीत निवास गरिन्छ। हजुरहरू अधिकारी हुनुभयो अनि गेटमा के लेख्नुहुन्छ? घिमिरे हुनुभयो भने, वाग्ले हुनुभयो भने, अर्को को हुनुहुन्छ? कतिवटा हुनुहुन्छ? कतिवटा हुनुभयो भने अक्षरातीत निवास चाहिँ कसैको छैन है घरमा। मैले चाहिँ लेख्न लागेको छु। माथि त्यो लेख्ने ठाउँ तयार हुँदैछ। अक्षरातीत निवास। मैले जुन दिन मैले पढेँ नि गुरुसँग, मलाई जुन दिन यो याद भयो मैले त्यो दिन कल्पना गरेको थिएँ जीवनमा मैले केही गरेँ भने म बस्ने ठाउँमा अक्षरातीत निवास लेख्छु भनेर। मेरो 20-25 वर्ष अगाडिको सपना अहिले पुरा हुँदैछ। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। यो शब्द भन्दा नै आनन्द आउँछ मलाई एकदम। घर अक्षरातीत निवास हाम्रो घर रङ्गमहल। यस्तो त्यो अलिअलि मेटाइदिए नि केही फरक पर्दैन। कसले चिन्दैन हामीलाई। अब कतिवटा भन्दै पनि पर्दैन, केही पनि नराख्ने।
अब चाहिँ आफ्नो पैसाले घर बनाउनुहुन्छ, यदि नयाँ घर बनाउँदै हुनुहुन्छ, गेट नयाँ राख्दै हुनुहुन्छ भने सबैले के गर्नु? अक्षरातीत निवास राख्नु। त्यो घरको ढोकामा पुग्दै अक्षरातीत याद आउँछ। यो सबै राख्नु पछाडि हाम्रो ध्यान परमात्माबाट नहटोस्। कस्तो आनन्द आउँछ। यो त राख्नुहुन्छ कृष्ण कन्हैया लाल की निजानन्द है सम्प्रदाय। सम्प्रदाय चाहिँ के हो त? सम्प्रदाय भनेको दिनु। निजानन्द हाम्रो सम्प्रदाय। हाम्रो सद्गुरुले हामीलाई के दिनु हो? के प्रदान गर्नु हो? आनन्द प्रदान। आफूले त्यो आनन्द लिएर अनि त्यो निजानन्द हामीलाई दिएर आज सबैलाई निज भनेको आफ्नो आनन्दमा डुबाइरहनु भएको छ। त्यसैले निजानन्दमा जो डुब्छ तिनीहरू सबैको हुन् निजानन्द सम्प्रदायका अनुयायी। निजानन्दी होइनन्, निजानन्दमा डुब्नेहरू। सद्गुरु महाराजले निजानन्द प्रकट गर्नुभयो यो धरतीमा। अनि त्यो निजानन्दमा सर्वप्रथम निजानन्दमा डुब्ने पहिलो शिष्य सद्गुरु महाराजको को हुनु हो? गागाजी भाइ। 313 ब्रह्म सृष्टिको साथमा महामती प्राणजी त्यो निजानन्दमा पुरै डुबेर सद्गुरुको हृदयसम्मै पुगेर त्यहाँबाट सद्गुरुको भित्र भएको चिजलाई हामीलाई वाणीद्वारा दिनु भइरहेको छ। निजानन्द है सम्प्रदाय। यो उत्तर प्रश्न हजुरहरूले गर्नुभएको प्रश्नको मैले के गरेँ? मैले उत्तर दिएँ। त्यसको प्रकाश मैले सबैको अर्थ गरेर बताइदिएँ। अब उहाँहरूले सोध्नुभयो यो सम्प्रदाय कसले प्रकट गरे त भन्दा स्वामीजीले भन्नुहुन्छ धनी श्री देवचन्द्रजी नै निजानन्द स्वरूप हुनु हो। जिन प्रकट गरी सम्प्रदाय उहाँले नै सम्प्रदाय प्रकट गर्नुभएको। अनि अर्को एउटा कुरा अन्तिममा प्राणजीले भनिदिनुहुन्छ, यो चाहिँ विशेष कुरा। कृष्ण कन्हैया लाल की। अहिलेसम्म मैले सद्गुरु ब्रह्मानन्द हे देखि निजानन्द सम्प्रदायसम्मको परिचय मैले दिएँ, सद्गुरुको परिचय पनि दिएँ। मैले जति कुरा परिचय दिन सकेँ अथवा दिएँ हजुरहरूलाई मन परे कि परेन, खुले कि खुलेन, यो सबैको पछाडि मेरो बुद्धि र मेरो बल मेरो क्षमताले यो काम गरेको होइन। यो कसले गरेको? धनी श्री देवचन्द्रजी निजानन्द जिन प्रकट गरी सम्प्रदाय तीन थे उहाँबाट हम यह लखी। मैले यो कुरा प्राप्त गरेँ। उहाँले सद्गुरुबाट मैले पाएर आज मैले हजुरहरूलाई बताइदिएको। हम द्वार पावे अब त्यहाँ। प्राणजीले कहिल्यै सद्गुरुलाई छोड्नु भएको छैन। सद्गुरु बिनाको प्राणजी कहिले पनि सफल हुनु भएन। हामीले चाहिँ सद्गुरुलाई प्राणजीको एउटा गुरु त हुनु हो नि भनेर हेऱ्यौँ भने यो हाम्रो धर्म सिद्धान्तको हो त यो कुरो होइन। प्राणजीको जहिले पनि सद्गुरु पूज्य हुनु हो। सद्गुरुले मलाई यस्तो बनाउनु भयो। यो हरिद्वारको प्रसङ्ग हो। यहाँ आएर पनि प्राणजी भन्दै हुनुहुन्छ तीन थे हम यहाँ लखिए हम द्वार पावे अब त्यहाँ। परमधामको त्यो दरवाजा त्यो ढोका हामीलाई खुलेको छ। सद्गुरुले त्यो ढोका खुलाइदिनु भन्नुभएको छ भने यो प्रणामी धर्मको सिद्धान्त हो। प्रणामी धर्मको यो आधार हो भने प्राणजीले पुरै परिचय यसरी दिनुभएको छ। सद्गुरुलाई गौण बनाएर प्राणजी कहिले प्राणजी बन्नुभएको होइन। सद्गुरुको भित्रको प्राणनाथ कृष्ण सहित सद्गुरु गएर स्वामीजीमा विराजमान हुँदाखेरि उहाँलाई अनि प्राणनाथ भनिन थालिएको हो। प्राणजीले आफ्नो प्राणनाथ भनेर जहिले पनि सद्गुरुलाई लिनुहुन्छ। सद्गुरुले मेरो प्राणनाथ भनेर अक्षरातीत श्रीकृष्ण जसले दर्शन दियो उहाँलाई प्राणनाथ भन्नुहुन्छ। असलमा प्राणनाथ भनेको अक्षरातीत श्रीकृष्ण, प्राण भनेको आत्मा, नाथ भनेको मालिक। कृष्ण कन्हैया लाल की। त्यो प्राणनाथ सद्गुरुमा विराजमान हुनुभयो। सद्गुरुको शरीर अन्तर्ध्यान भएपछि प्राणनाथजीमा विराजमान हुनुभयो। अहिले त्यही प्राणनाथ प्राणनाथजीको पनि बाहिरको शरीर अन्तर्ध्यान भएपछि त्यो प्राणनाथ वाणीमा आएर विराजमान हुनुभएको छ। साक्षात धामधनी हुनुहुन्छ। सेवा पूजा गर्दा सुन्दर साथजी मेरो धामधनी मेरो घरमा मेरो मन्दिरमा मेरो दिलमा जहिले पनि साक्षात हुनुहुन्छ भन्ने भावले, घरमा राज्य हुनुहुन्छ भन्ने भावले हजुर हामी त्यो प्रेम र श्रद्धाले साक्षात्पनाले सेवा पूजा गरौँ। भोलि बिहानदेखिको आरती गराइने अलग्गै हुन्छ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। हामी धामधनीको वरिपरि बसेर मूल मिलापमा बसेको जस्तै राज्यको चिन्तन गरिरहेका छौँ। यो प्रसङ्गलाई
टुङ्ग्याउनु पनि थियो, यो नसुनी नहुने पनि थियो। अस्ति मैले सुरु गरेको थिएँ, बिचमा अलिअलि मात्रै भएको थियो। आज मैले यसलाई सर्टकटमा समयअनुसार पुरा गरेँ। यो त एउटा शब्दको चिन्तन एक दिनको सत्सङ्ग गर्दा पनि नसकिने अथाह यसको महिमा छ यो परिचयभित्र। तर पनि सर्टकटमा भए पनि मैले हजुरहरूलाई सुनाएँ। यो पद्धतिको प्रसङ्ग लिएर नै गरौँ जस्तो मलाई लागिरहेको थियो। बेलुकाको सत्सङ्गमा सुनेर हजुरहरूले साथ दिनुभयो। अब यस्तो प्रेम र आनन्द हाम्रो प्रणामी धर्मभित्र छ। आफ्नो मस्तीमा खोजी आनन्दले डुब्नु होला। सबै गर्नु संसारको कार्य, तर आफ्नो परमात्मालाई बिर्सेर चाहिँ केही नगर्नु। अमेरिका पुगे पनि, अस्ट्रेलिया पुगे पनि, डाक्टर भए पनि, इन्जिनियर भए पनि, उता भारततिर के छ अलिकति ठुलो भएपछि हाम्रो नेपालमा चाहिँ अलिकति जान्ने र यसो जागिरी सर्भिसतिर लागेपछि चाहिँ निकै म अफिस जाने आउने भएँ भनेर अब मन्दिर जानु होला होइन। म यसो अलि भिआइपी भइसकेँ, मन्दिर के जानु, अनि सँगै गएर वृद्ध आमा बुवासँग के बस्नु। भजन कीर्तन सत्सङ्गमा आउने त पुरानो जमानाको हुनु हो। हामी भर्खरका एकदम पुरै युवा भाइ बहिनी होइन, यस्तो लाग्छ नि त पुरै म त यस्तो जान्ने के गर्ने भइसकेँ। अब कसरी गएर त्यो माहौलमा गएर प्रणाम गरेर, प्रणाम पनि फेरि हाम्रो त्यो अरूको जस्तो यस्तो हुन्छ त एकदम झुकेर आनन्दसँग हुन्छ, त्यस्तो प्रणाम गरेर बस्नु त्यहाँ जानु। हामी त अब अर्कै जमानाको मान्छे हो भनेर हजुर हामी निकै ठुलो भइहाल्छौँ। उता इन्डियातिर हजुरहरू जानु, त्यहाँनिर प्रणामी मात्र होइन अन्य सम्प्रदायमा भएकाहरू पनि कति पढेका हुन्छन्, करोडौँको अरबौँको सम्पत्ति हुन्छ, कहिले पनि ठुलो मान्छे बन्दैनन्। जति धेरै धनी, एउटा यस्तो मन्दिर छ भारतमा, जति धेरै धनी जोसँग जति धेरै पैसा छ त्यो चाहिँ गएर मन्दिरमा सबैभन्दा पहिला आउने मन्दिरभित्र पस्ने भक्तजनको जुत्ता पुस्ने सेवा गरेर बस्छ। त्यस्तो पनि ठाउँमा हामी गएको छौँ सुन्दर साथजी। अनि म डाक्टर, म इन्जिनियर, यो त एउटा संसार चलाउनको लागि सबै गर्ने कुरा हो। परमात्माको अगाडि हामी कोही पनि ठुला हुँदैनौँ। हजुर हामी जहिले पनि समान नै हुन्छौँ। मन्दिर आउन नआउने अनि अलिकति बाहिरबाट अड मान्ने त्यस्तो केही नगरिकन हजुर हामी सबैजना जति ठुलो भयौँ त्यति राज्यको कृपा झन् मिल्छ, अरूलाई झन् स्नेह दिनुपर्छ। हाम्रो सबै अस्ति शारदा दिदीले भन्दै हुनुहुन्थ्यो म गएर हस्पिटलमा त्यो क्याम्पहरूमा कसरी सेवा गर्थेँ भनेर। त्यतिखेर पनि आर्थिकले सम्पन्न नै हुनुहुन्थ्यो होला, तर पनि कति सेवा गरिरहनु भएको हुन्छ। हाम्रो पुरै बाइजराज महिला समितिको पदाधिकारीज्यू, युवा समितिमा बस्नुहुने समितिका पदाधिकारीज्यूहरू सबै खटिरहनु भएको हुन्छ सेवामा। अब हामी भर्खरका जो जवान छौँ हामीले त्यस्तो कहिले लिनु हुँदैन। पढे लेख्दैमा ठुलो मान्छे भनेको त झन् झुक्नुपर्छ। ठुलो मान्छे भएर अलिकति राम्रो भए, गाउँमा अरूभन्दा बाटो भए भनेर मन्दिरै जान नहुने ठुला चाहिँ हामी कहिले पनि बन्दैनौँ। जहिले पनि आएर सबैसँग बस्न सक्ने जुन क्षमताको विकास गऱ्यौँ हजुर हामीले, त्यो मान्छे नै ठुलो मान्छे बन्छ। त्यो एउटा जमातमा गएर त्यो जमातसँग घुलमिल हुन नसक्ने मान्छे त्यसले के गर्छ जीवनमा। कृष्ण कन्हैया लाल की, महाराज की। गएर सानो वृद्ध आमासँग, त्यहाँ एकजना आमा हुनुहुन्छ, कुन आमा एउटा कोठामा बस्नुभएको, उहाँको नाम उहाँसँग मेरो पुरानो परिचय छ। हाम्रो सिमरा मन्दिरमा पनि उहाँ गइरहनुहुन्छ। मलाई एकदमै धेरै मनपर्ने, उहाँ वृद्ध भए पनि कस्तो जतिखेर पनि खुसी भइरहनुहुन्छ। अनि म अहिले पनि त्यहाँ एकपल्ट चाहिँ उहाँलाई जहिले पनि उहाँको कोठामा भेट्न जान्छु। उहाँको मस्ती नै अलग्गै प्रकारको छ। त्यस्तो आमाहरूसँग पनि गएर म उहाँको कोठामा भोग लगाउँदै हुनुहुँदो रहेछ। मेरो आँखाबाट आँसु आयो। अस्ति बिहान गएको थिएँ म त्यहाँ, भोग लगाउँदै हुनुहुँदो रहेछ राज्यको। अनि के राख्नु भएको छ भनेको, स्वरूप सायद त सक्दिनँ, उता लगेर राखिदिएको छु, गोटापाना राखेको छु भनेर। त्यस्तो शरीर उफ्रिसकेको छ, ऊ प्रणाम गर्दै हुनुहुन्छ। तर पनि त्यो भाव हेर्नु त, दुईटा कचौरीमा जल राखेर अनि के एक थरी बनाउनु हुँदो रहेछ, त्यो बनाएर अनि मेरो राज्यलाई भोग लगाउन लागेको भनेर भोग लगाइरहनु भएको थियो। मलाई चाहिँ हामी विद्वानहरूको भावभन्दा पनि हामी धेरै जान्ने भयौँ जस्तो लाग्छ। हामीभन्दा पनि हामीलाई पनि उहाँले जित्नु भयो जस्तो लाग्यो मलाई। त्यो एउटा कोठामा बसेको मान्छे त्यस्तो अवस्थामा यी मन्दिर सधैँ गर्दिनँ भनेको भए भइहाल्थ्यो। तर उहाँहरूको प्रेम हेर्नु त, त्यस्तो आमाहरूसँग पनि गएर बोलेर उहाँहरूको छेउमा बस्न सकियो भने अनि संसार जितिन्छ। बाहिरको बडप्पनले केही गर्दैन। मन्दिर आउनुहोस्, सिक्नुहोस्, सबैसँग घुलमिल हुनुहोस्। युवा भाइ बहिनीहरूलाई विशेष
मन्दिर आउनुभयो भने हजुरहरूले आफ्नो जीवनको महत्त्व बुझ्नुहुन्छ। नत्र जुन देशमा पुगे पनि जति पढेर राष्ट्रपति नै भए पनि अमेरिकाको जीवन दर्शन गर्नको लागि चाहिँ अध्यात्मको सहारा लिनुपर्छ अनि मन्दिर आउनुपर्छ, सन्त महात्माको सङ्गतमा लाग्नुपर्छ। त्यो बिनाको जीवन त खाने र बस्ने, रिल्याक्स, एस आराम गर्ने हो, त्यो त कसले गर्दैन। जसले पनि गरेको छ, सबैले गरेको त सबैले गर्छन्, कसैले नगरेको गर्ने पो गर्ने त कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की भन्दै धेरै लामो सत्सङ्ग भयो। हजुरहरूले साथ दिनुभयो। अब धेरै नबोल्दै म मेरो वाणीलाई विश्राम गर्दछु। अब हामी भरपुर भजन सुन्छौँ। कृष्णको बाजु वृन्दावन हरिहर खाई, वृन्दावन हरिहर खाई, बांसुरी मीठड़ी हो कृष्णको बाजु, बांसुरी मीठड़ी हो कृष्णको बाजु, वृन्दावन हरिहर खाई, वृन्दावन हरिहर खाई। कृष्ण कन्हैया लाल
दूर नहीं जाओगे हमसे करोगे वादा दूर नहीं जाओगे मोहन तू आ जाना आखिर न जाना मोहन तू आ जाना आखिर न जाना Say
कोई बात